मुसिंग साई के इलाके वाले पननुमा के धावे। छोरीले रुचाको त छोरीले उसले चाहेको रुचाको पाएपछि उसले देउता पाएको बराबर हुन्छ अरे क्या होइन र अनि उसले जस्तै भए पनि उसले अब जयसाङ आएको जयसाङ भे भएकोमा त खुसी नहुने त कुरै भएन नि। हजुर अब राम्रो गर्छन् होला नि त उनी त अब पढे लेखेको हामी नपढे पनि होइन र सुबिनजी मेनी मेनी कङ्ग्रेचुलेसन्स टु यु मेरो अनलाइन टिभी। नमस्कार, धेरै धेरै स्वागत छ यहाँहरूलाई म विश्व लिम्बू मेरो अनलाइन टिभीमा। एक्सक्लुसिभली हामी आज पूर्व मिस नेपाल सुबिन लिम्बूको वैवाहिक समारोहमा उपस्थित भएका छौँ र यो वैवाहिक समारोह निकै स्पेसल छ। हामी यो विवाहको स्पेसल एक्सक्लुसिभ भिडियो यहाँहरूलाई देखाउँदैछौँ र पूर्व मिस नेपाल सुबिन लिम्बूलाई हामी हार्दिक बधाई र शुभकामना पनि ज्ञापन गर्दछौँ। सानेपाको क्लासिक भेन्यू पार्टी प्यालेसमा हामी आइपुगेका छौँ। अब सुरुमा हामी यहाँका केही झलकहरू देखाउँछौँ, त्यसपछि हामी उहाँको परिवारजनसँग पनि कुराकानी गर्नेछौँ। सम्यङ फुङ्नु मेक्लिनु नसेरे लाभन कुसिङ के उते मुसिङ साई के लाके वाले पननु मा के धावे। हाँ
भन्दै Subhin ji, many many congratulations to you. La, namaskar. Aba ta chhe. La, congratulations. Hai, khushi lagyo. Tapara alsi around. Ah, sas sas, sure sure. Ma sanga purva miss Nepal Subhin Limbu ka bua ra mummy hununcha. Waharu sanga ma choto mitho kura kahani garnechu. Waharu ko shubhakamana lindechu. Kasto lagiracha aaja chhori ko vivaha? विवाह भन्ने साथ नरमाइलो त हुँदैन नै हजुर रमाइलै भइरहेछ हजुर एकदमै खुसी हुनुहुन्छ खुसी हजुर छोरीले जसरी नाम राख्नु भएको छ हैन पूर्व मिस नेपाल पनि हुनुहुन्थ्यो उहाँ र एउटा मिस नेपालको रूपमा जसरी चर्चा परिचर्चा कमाउनु भयो यो विवाहको प्रतीक्षा चाहिँ कति थियो कति धेरै कुर्नु भएको थियो किनभने छोरीको विवाह छिटो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त होइन अब हाम्रो चलन अनुसार त 20-22 वर्षदेखि उभो त कुरिन्छ नै हजुर होइन हजुर तर यहाँसम्म कुर्दा खासै लामो कुर्नु परेन हजुर धेरै लामो कुर्नु परेन होइन यतिको अहिलेको जमाना अनुसारको यतिको समयलाई स्वाभाविकै मान्छु म हजुर अब ज्वाइँ पनि एकदमै राम्रो प्रोफेसनको पाइलट पाउनु भएको छ होइन कतिको खुसी हुनुहुन्छ तपाईँ खुसी नै होइन अब खुसी नहुने त कुरै भएन नि हजुर होइन हुन त पाइलट मात्रै नभएर जस्तै सुकै भए पनि एउटा छोरीले रुचाएको ज्वाइँलाई हामी ल्यायो भने छोरीले रुचाएको त छोरीले उसले चाहेको रुचाएको पाएपछि उसले देउता पाएको बराबर हुन्छ अरे क्या होइन र अनि उसले जस्तै भए पनि उसले अब ज्वाइँसँग आएको ज्वाइँसँग भे भएकोमा त खुसी नहुने त कुरै भएन नि हजुर अब राम्रो गर्छन् होला नि त उनी त अब पढे लेखेको हामी नपढे पनि होइन र पढे लेखे जान्ने बुझ्ने भएको हाम्रोभन्दा त राम्रो गर्ला नि त हो कि होइन र हो अनि अब स्टेप बाई स्टेप जे पनि प्रोग्रेस गरेन भने कहाँ हुन्छ त हो कि होइन नभए साइन्टिस्टहरू कहाँदेखि माथि पुग्छ र एकै त साइन्टिस्ट माथि पुगेको त होइन नि त अलिकति उनीहरूको ब्याचमा त्यहाँदेखि पढ्दै पढ्दै गएर जाँदै गएर साइन्टिस्ट भयो त हो कि होइन हामीले कम्ती पढ्यौँ त्यहाँदेखि नानीहरूले पढ्दै गएर यहाँसम्म आयो त्यहाँदेखि अब नेक्स्ट जेनेरेसन लियो भन्दा माथि जाओस् न आज यो खुसियालीमा नाच्न चाहनुहुन्छ तपाईँहरू नाच्नु त जोड आगो पर्छ आज हुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच धन्यवाद नमस्कार सुबिनलाई यो बिहा हुनुभन्दा अगाडि कति प्रेसर दिनुभएको थियो तपाईँहरूले परिवारबाट ओके तपाईँ त डेफिनेटली विवाहित हुनुहुन्छ सुबिनजीलाई एउटा विवाहित हुनुको नाताले के सजेसन दिन चाहनुहुन्छ यहाँले जस्तो अब तपाईँले त विवाहको अनुभव लिइसक्नु भएको छ होइन त्यस कारण के सल्लाह सुझाव दिन चाहनुहुन्छ हजुर हस् धेरै धेरै धन्यवाद छ यहाँलाई समयको लागि उन्नति प्रगतिको मलाई पनि शुभकामना हस् थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच